नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्व गरेका शाहको योगदानको स्मरण गर्दै देशका विभिन्न स्थानमा श्रद्धाञ्जली सभा औपचारिक तथा अनौपचारिक रूपमा गरिएको छ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको रूपमा समेत उपमा दिने गरिएको छ। पृथ्वीनारायण शाह इतिहासकै असाधारण क्षमता भएका रणकौशल, कूटनीतिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपले सफल राजा पनि हुन्। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गरेका छन्। सबै जातजाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको सुरुवात गर्नुभएका पृथ्वीनारायण शाहको सम्झनामा शुक्रबार देशैभर विभिन्न कार्यक्रम गरी 302औं जन्म जयन्ती मनाइएको हो। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलले माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूलगेट अगाडि रहेको शालिगमा माल्यार्पण सहित पुष्पगुच्छ अर्पण गरेका थिए। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनैतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना समेत गरेका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भ्रेकोटी मण्डपमा शुभकामना आदान प्रदान तथा चियापान समेत गरेको थियो। चियापान समारोहमा प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनैतिक दलका नेता, कूटनीतिक तथा संवैधानिक निकायका प्रतिनिधि, धार्मिक संघ संगठन, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायत 8000लाई निमन्त्रणा गरेको थियो। यता पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर गोर्खा काठमाडौँ एकीकरण मार्गमा नेपाली सेनाले सुरु गरेको पदयात्रा बिहिबार हनुमान ढोका आइपुगेको थियो। गत शनिबार गोर्खा दरबारबाट सुरु भएको यात्रा धादिङ नुवाकोट हुँदै काठमाडौँ आइपुगेको हो। टर्च र झण्डा सहित आइपुगेको टोली शुक्रबार सिंहदरबार अगाडि भएको पृथ्वी जयन्तीको कार्यक्रममा सहभागी भएको हो। पदमार्ग, कोट, गढी र किल्लाहरू सम्वर्धन तथा प्रवर्धन गर्ने नेपाली सेनाको विशेष कार्यक्रम अन्तर्गत पदयात्रा गरिएको सेनाले जनाएको छ। शुक्रबार 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। दिवसका दिन राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै मनाइएको छ। तर राज्य निर्माणका बेला नागरिक स्तरबाट महत्वपूर्ण सहयोग गरेका विषय नरगछीको भने योगदानको चर्चा समेत नभएको गुनासो आउने गरेको छ। मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी शुक्रबार 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रम गरी उनीप्रति श्रद्धासुमन अर्पण गरिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायणलाई सम्झँदा बिर्सन नहुने नाम बिसे नगर्चीको हो। अरूले बिर्से पनि बिसे नगर्चीका सन्ततिले सम्झिएका छन्, त्यो पनि फरक तरिकाले। गोर्खाको माझकोट नजिकै बस्दै आएका नगर्ची परिवारका सदस्यहरूले चन्द्रागिरी डाँडामा दमाहा सनाईका साथ सम्झिए। पृथ्वीनारायणका सारथी बिसे नगर्चीका सन्ततिले परम्परागत बाजा बजाउँदै सम्मान व्यक्त गरेका हुन्। बिसे नगर्चीले पृथ्वीनारायणलाई बौद्धिक, आर्थिक र सैन्य कर्मद्वारा सहयोग गरेका थिए।
त्यस समयमा सल्लाह लिन पृथ्वीनारायण शाह आफै बिसे नगर्ची कहाँ पुगेको इतिहास पाइन्छ। गोर्खाबाट आएकी बिसेका सन्तति तिलकुमारीले बिसे नगर्चीको योगदानको कदर हुन नसकेको गुनासो गरिन्। उनले बिसेको सन्ततिको खोजी गर्दै सम्मान सहायता उपलब्ध गराउन आग्रह गरिन्। पृथ्वीनारायण शाहको शालिगसँगै बिसे नगर्चीको शालिग राखेर सम्मान गर्न उनको आग्रह छ। अब मैले जति गर्नु यहाँ नगएर गरेँ। अहिले चाहिँ मेरो आत्माले भन्छ कि मैले बिसे नगर्जीको यसरी नै उभिएको शालिग र अनि पृथ्वीनारायण शाह पनि उभिएको, पृथ्वीनारायण शाहलाई बिसे नगर्जीले ढ्याक दिएको शालिग हेर्ने इच्छा छ। उनले बिसे नगर्चीका नाममा सङ्ग्रहालय बनाउनु पर्ने बताउँदै यसका लागि सरोकारवालादेखि सबै पक्षसँग आग्रह समेत गरिन्। कार्यक्रममा शिवशङ्कर परियार, यादव परियार, पूर्णबहादुर परियार, राजु परियार काठमाडौँ आएका थिए। बिसे नगर्चीले 1 रुपैयाँ निकालेर पृथ्वीनारायणतिर अर्पण गर्दै गोर्खा राज्यको 12,000 घरधुरीबाट 1-1 रुपैयाँ उठाउने जुक्ति बताएको इतिहासमा उल्लेख छ। त्यसबेला गोर्खाको वार्षिक आय 6 देखि 8 हजारसम्म इतिहासमा उल्लेख छ। सोही सङ्कलित रकमबाट बनारसबाट हात हतियार किनी ल्याएको इतिहास छ। युद्धका समयमा सैनिकलाई आवश्यक पर्ने कपडा, युद्ध विजयपछि बजाउने बाजामा नगर्ची परिवारको योगदान रहेको थियो। चन्द्रगिरी डाँडाबाट नै नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले विशाल नेपाल बनाउने कल्पना गरेको इतिहास छ। पृथ्वी जयन्तीको दिन चन्द्रगिरीमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्न आम सर्वसाधारणहरूको उल्लेख्य उपस्थिति रहेको छ। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगेका इतिहासविद ज्ञानमणि नेपालले तथ्यहरूको आधारमा भन्दा पनि अफवाहका आधारमा इतिहासको व्याख्या हुने गरेको भन्दै राष्ट्र निर्माताप्रति राज्यले न्याय गर्न नसकेको बताए। कीर्तिपुरका नागरिकको नाक काटिएको विषय पनि वास्तविकता भन्दा फरक तरिकाले व्याख्या गरेको उनको टिप्पणी छ। हामीसँग चीनसँग युद्ध भयो नि, चीनसँग युद्ध हुँदाहुँदीमा अब अङ्ग्रेजसँग पनि विरोधी, चीनसँग पनि विरोध गरेर नेपाल टेक्दैन, उनीहरूसँग चाहिँ मिल्नुपर्छ भनेर यिनीहरूले त्यसलाई अङ्ग्रेजलाई आउन दिए। त्यो करको पेट्री दुध भएर आयो मिलाउन, आउँदाहुँदीमा त्यसले चाहिँ एउटा चाहिँ क्या त्यो नाक काटिएको मान्छे एउटा चाहिँ भरिया भेटिएछ। त्यो भरियालाई सोधेछ कि सबैको काटियो भनिदिएछ, सबैको कीर्तिपुरको सबैको काटियो नाक भनिदिएछ। भनिदिएपछि उसले त्यही लेख्यो कीर्तिपुरका सबैजना मान्छेको नाक काटियो भनेर। उसले 800 भनेर लेखिदियो पहिले। गोर्खा माझकोटमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका पृथ्वीनारायण शाहले नेपाल उपत्यकालाई 1826मा पूर्ण रूपले जितेपछि आधुनिक नेपालको जग बसेको मानिन्छ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। पार्टीले राजधानी काठमाडौँसँगै देशैभर विभिन्न कार्यक्रमको आयोजना समेत गरेको छ। दिवसको अवसरमा काठमाडौँको भ्रेकोटी मण्डपमा राजेन्द्र लिङदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चियापान कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू सहभागी भएका थिए। शुक्रबार पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीको अवसरमा राप्रपाले गरेको चियापान समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायत सहभागी भए। काङ्ग्रेसका सभापति शेरबहादुर देउबादेखि एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, गृहमन्त्री नारायण काजी श्रेष्ठसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरू उपस्थित भएर चियापान कार्यक्रममा सहभागी भए। उनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्वागत गरेका थिए। चियापान कार्यक्रममा सहभागी हुन कार्यक्रममा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो काम भएको बताए। उनले पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम गर्नु राम्रो भएको भन्दै कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद समेत दिए। यो मार्गदेखि उहाँले राष्ट्रिय प्रजातन्त्रको लागि आन्दोलन गर्छु भन्ने हुन्छ, यस विषयमा के भन्छ?
चियापान कार्यक्रममा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाइ गर्न नहुने बताए। उनले देशलाई एक ढिक्का बनाई नेपाल भनेर गौरव गर्न सक्ने राष्ट्र निर्माताप्रतिको सम्मान सबैले गर्नुपर्ने बताए। उनले पृथ्वीनारायण शाहलाई राजावादीले आफ्नो मात्रै हुन् भन्ने सोच्नु नहुने र गणतन्त्रवादीले हाम्रो होइन भन्ने सोच्न नहुने समेत बताए। सभापति लामिछानेले राष्ट्र निर्मातालाई राजनीति भन्दा माथि राख्नुपर्ने बताए। सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन। सबैको साझा बनाउनेतिर लाग्नुपर्छ। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भने गणतन्त्रवादी राजनीतिक दलहरू र राजा समेत एकै ठाउँमा बसेर देशमा नयाँ प्रकारको समझदारी गर्नुपर्ने बताएका छन्। उनले देश निरन्तर रूपमा ओह्रालो लागिरहेको भन्दै देशलाई उठाउने कुनै प्रयत्न नभएको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा हुने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। यही कुरा मैले अघिल्लो चोटिको संसदमा पनि निरन्तर रूपमा उठाइराखेँ र त्यसबेलाका प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि मैले यो आग्रह गरिराखेँ र राष्ट्रिय एकता दिवस मनाउन अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन कसैले पनि हिंसाबोध गर्नु हुँदैन, कसैले पनि लाज मान्नु हुँदैन भनेर भने र हाम्रो पार्टीले निरन्तर रूपमा दबाब दिइराख्यो पनि। तर हामी गएको निर्वाचनमा एउटा शक्तिको रूपमा स्थापित भएपछि मात्रै यसलाई लागू गराउन अथवा अन्य दलहरूलाई पनि सहमत गराउन सफल भयौँ। राप्रपाले पृथ्वी जयन्तीका दिन चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ। सरकारले समेत यस वर्ष जयन्तीका दिन सार्वजनिक बिदा दिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। दर्शकवृन्द, 250 वर्ष पहिले यो देशको भूमिबाट पृथ्वीनारायण शाहले साम्राज्यवादीहरूको हस्तक्षेप विरुद्ध लडाईँ लडेका थिए। आजको नेपाल जुन स्थितिमा विद्यमान छ यसको निर्माणमा निर्णयात्मक युद्ध पृथ्वीनारायण शाहले लडेका थिए। उनको मृत्युपछि पनि एकीकरणको लागि लडाईँहरू लडिए। ती एकीकरणहरूका लागि गरिएका निरन्तरका पहलहरू थिए। विश्वमा धेरै राष्ट्रहरू छन्। ती राष्ट्रहरूको विस्तार वा निर्माण गर्ने नेताहरूलाई राष्ट्र निर्माताको रूपमा सम्झने गरिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपालको एकीकरण, उनले गरेका योगदान, त्यसको जगमा निर्माण भएको नेपाल राष्ट्र र यसको युगौँयुग पछिसम्म रहने महत्त्वको बारेमा देशव्यापी रूपमा छलफल, अन्तर्क्रियाहरू, गोष्ठीहरू आयोजना अपरिहार्य छ। साथै देशको सार्वभौम सत्ताको जगेर्ना, भौगोलिक अखण्डताको रक्षा र राष्ट्रिय एकता प्रवर्धन गर्नु आजको ऐतिहासिक आवश्यकता पनि हो। 52 वर्षकै उमेरमा मृत्युवरण गरेका पृथ्वीनारायण शाहले नेपालको आजसम्मको इतिहासमा सबैभन्दा माथिल्लो उचाइ कायम राखेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।